नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा थप 210 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकाका 15 जना, आज 146 जना डिस्चार्ज। विवाद साम्य नभएपछि नेकपामा केन्द्रीय कमिटी बैठकमा 152 जनाले बुझाए, पार्टी कार्यालयमा हस्ताक्षर। काङ्ग्रेसमा फागुनमा महाधिवेशन हुनेमा नेता नै सशङ्कित। सभापतिका कारण पार्टी बिरामी परेको नेता सिंहको आरोप। सङ्घले अध्यक्ष र अनुभवहीन कर्मचारी पठाएको प्रदेश मन्त्रीहरूको आरोप। काम कारबाहीमा समस्या भएको गुनासो। र विश्वभर कोरोना संक्रमितको संख्या 1,69,60,00,000 नाग्यो। 6,64,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा आज 210 कोरोना संक्रमित थपिएका छन्। आज 6,037 जनाको PCR गर्दा 210 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 15 जना काठमाडौँ उपत्यकाका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 14 जना काठमाडौँका र 14 जना काठमाडौँका रहेका छन्। आज 146 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,021 हुनुहुन्छ। मन्त्रालयका अनुसार देशभर आइसोलेसनमा 5,360 संक्रमित उपचाररत रहेका छन्। देशभरका क्वारेन्टाइनमा 14,471 जना रहेका छन्। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 49 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबार भित्रका कर्मचारीको PCR परीक्षण थालेको छ। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीको PCR परीक्षणका लागि आज नमुना सङ्कलन गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सचिव महेन्द्र प्रसाद गुरागाईका अनुसार सिंहदरबार भित्रका सबै कार्यालयका करिब 700 कर्मचारीको नमुना सङ्कलनको तयारी भएको छ। दरबार परिसरभित्र धेरै स्थानबाट कर्मचारीहरू आउने भएको हुनाले यो स्थिति के छ भन्ने हेर्नको लागि कार्यालय सहयोगी, सवारी चालक र दर्ता चलानीमा प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्क हुने कर्मचारीहरूलाई छनौट गरेर 5 देखि 700 सम्म सिंहदरबारभित्रका स्याम्पलको रूपमा परीक्षण गर्नलाई यो हामीले तयारी गरेका छौँ। सचिव गुरागाईले परीक्षणपछि उपत्यका भित्रको अवस्था के छ भनेर आकलन गर्न सकिने बताउनुभयो। अब बाँकी समाचार। कोरोना भाइरसको महामारीका कारण नागरिकको स्वास्थ्य जोखिममा रहे पनि सरकारले प्रभावकारी काम गर्न सकेको छैन। नागरिकको जीवन रक्षाका लागि सरकारलाई दबाब दिन 2 युवा आमरण अनसन बसेका छन्। एक रिपोर्ट। विगत 12 दिनदेखि यी 2 युवा अर्थात् ईशान अधिकारी र सामाएरा श्रेष्ठ आमरण अनसनमा छन्। कोरोना भाइरसको जोखिममा रहेका 3 करोड नेपालीको जीवन रक्षाका लागि सरकारलाई दबाब दिन बसेका यी 2 को आफ्नै जीवन जोखिममा छ। दिन प्रतिदिन स्वास्थ्य नाजुक बन्दै गएपछि उनीहरूलाई सलाइन दिन थालिएको छ। अनसन स्थलमा हामी पुग्दा सामाएरा बोल्न सक्ने अवस्थामै थिएनन् भने यी पत्रकार र शुभचिन्तकसँग भलाकुसारी गरिरहेका थिए। यी र सामाएराको हौसलाका लागि स्वतन्त्र युवाहरूको आन्दोलन इनफ इज इनफ, विभिन्न सङ्घ संस्था, राजनीतिक दलका साथै मोडलहरूले समेत
ऐक्यबद्धता जनाएका छन्। हरेक राजनीतिक दलका पार्टीहरू हरेक नागरिक समाजका व्यक्तित्वहरूदेखि लिएर सम्पूर्णलाई हामीले खुला आह्वान गरेर यसलाई ऐक्यबद्धता जनाउनको निम्ति पनि हामीले चाहिँ अपिल गरेका छौँ र यही सम्बन्धमा आज नेपाली कांग्रेसका हाम्रा माननीय प्रकाशमान सिंहज्यू पनि आज आएर ऐक्यबद्धता जनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो सत्याग्रहको जीवन रक्षाको लागि भए पनि यसलाई चाहिँ सम्बोधन गरिदिनु हुन हामी अहिले पनि आग्रह गर्दैछौँ। सामाएरालाई अनसन स्थलको स्लाइनले मात्र पुगेन, अस्पताल नै लानुपर्ने अवस्था बन्यो। एम्बुलेन्समा राखिँदै गर्दा उपस्थितले ताली बजाएर सामाएरालाई हौसला दिए। सामाएरा भने निकै भावुक बनिन्। आफ्नै ज्यान जोखिममा राखेर 3 करोड नेपालीको सुरक्षाका लागि ध्यानाकर्षण गराउँदा पनि सरकारले सुनेको छैन। सम्पूर्ण नेपालीको जीवन रक्षाका लागि आफ्नो जीवन जोखिममै परे पनि केही फरक नपर्ने बताउँछन्। यी हजारौं मानिसको जीवन सङ्कटमा पर्ने अवस्था आइरहेको मैले देखिरहेको छु, धेरै साथीहरूले पनि देखिराख्नु भएको छ। त्यही भएर अब त्यस्तो अवस्थामा चाहिँ जसले देख्यो उसले गर्नु पर्यो नि, जसले बुझ्यो उसले गर्नु पर्यो नि, होइन? त्यही भएर त्यो मनले नै मानेन हुन्छ नि। तपाईँको भोलि गएर हामी केही मानिसले चाहिँ आफ्नो जीवन जोखिममा राखेर, केही युवाहरूले जीवन जोखिममा राखेर भोलि हजारौं मान्छेको जीवन बच्न सक्ने अवस्था सृजना हुन सक्छ भने त्यो जोखिम चाहिँ ऱ्यासनल जोखिम पनि हो, त्यो लजिकल जोखिम हो, होइन? अनि त्यो समयको माग पनि भयो भन्ने हाम्रो बुझाइ हो। अनसनकारीको मुख्य माग कोरोना परीक्षणमा PCR को दायरा बढाउनु पर्ने, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको छानबिन गर्नुपर्ने लगायत छन्। यसअघि 12औं दिनमा गरेको 12 बुँदे सहमति सरकारले कार्यान्वयन नगर्दा यी र सामाएरा पुनः अनसनमा बसेका हुन्। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठकमा गर्दै हस्ताक्षर बुझाएका छन्। स्थायी कमिटीले पार्टीभित्रका विवाद समाधान गर्न नसकेको भन्दै उनीहरूले केन्द्रीय कमिटी बैठकको माग गरेका हुन्। उनीहरूले बुधबार पार्टी कार्यालय पुगेर हस्ताक्षर सहितको पत्र बुझाएका छन्। केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले बैठकमा गर्दै धुम्बाराहीमा हस्ताक्षर सहितको पत्र बुझाएको जानकारी दिनुभयो। सचिवालय र स्थायी कमिटी जब अकर्मण्य बन्दै जान्छ, निर्णय गर्न नसक्ने बन्दै जान्छ, यस्तो परिस्थितिमा हिजै मात्र तपाईँले देख्नुभयो कि कमरेड केपी ओली अनुपस्थित भएकै बखतमा बैठक अर्को अध्यक्षले सञ्चालन गर्ने परिस्थिति आयो र यो सबै असमझदारीहरूको, सबै विषयहरूको समस्याको हल गर्ने एकमात्र सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटी सदस्य ठाकुर गैरेले पार्टीभित्र बढ्दै गएको विवादले चिन्तित बनाएको बताउनुभयो। उहाँले पार्टी विभाजन आजको आवश्यकता नभएकाले पार्टीमा उत्पन्न समस्या छलफलबाटै समाधान गर्न बैठक बोलाउन माग गरेको बताउनुभयो। पार्टीभित्र उत्पन्न भएका जति पनि समस्याहरू छन्, ती समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ र यसलाई एकताबद्ध बनाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। त्यसैले एकता होइन, के अरे विभाजन होइन, एकता आजको आवश्यकता हो। त्यसको लागि केन्द्रीय कमिटीको बैठक चाहिँ आवश्यक पर्यो भन्ने हामीलाई लाग्यो र हामीले त्यो माग गरेका छौँ। नेकपाको केन्द्रीय कमिटी 444 जनाको रहेको छ। केन्द्रीय कमिटीको 1/4 सदस्यले बैठक माग गरेपछि 30 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था पार्टीको विधानमा रहेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र बढ्दो विवाद र सत्ता टक्रावका कारण संवादको वातावरण टुट्दै गएको विश्लेषण गर्न थालिएको छ। पार्टीभित्रको बदलिँदो समीकरण र आआफ्नो अडानका कारण स्थायी कमिटी बैठक समेत बस्न नसकेको सन्दर्भमा विवाद कति लम्बिने हो भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट।
सत्तारूढ नेकपामा आन्तरिक सङ्घर्षका कारण चुलितो विवाद संवादमा परिणत हुने सम्भावना घटेको छ। विशेष गरी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेपछि चुलिएको विवाद साम्य हुने सम्भावना घटेको हो। दाहाल नेपाल छाड्ने रणनीतिमा देखिए पनि प्रधानमन्त्री ओली भने तत्काल पद छाड्ने मनस्थितिमा देखिएका छैनन्। बरु दाहालको पक्षमा लागेका उपाध्यक्ष वामदेव गौतमलाई समेत आफ्नो पक्षमा ल्याएर महाधिवेशनसम्म अध्यक्ष र 5 वर्ष प्रधानमन्त्री आफै चलाउनेमा उनी ढुक्क छन्। बदलिदो समीकरण र पटक पटकको स्थायी कमिटी बैठक स्थगित हुने प्रक्रियालाई नेताहरू यसरी बुझ्छन्। स्थायी कमिटीमा विषय प्रवेश गरेर स्थायी कमिटीबाट टुङ्गो लगाउन भनेर हामी प्रयास गरिराखेको बेलामा कसैले पनि सार्वजनिक रूपमा अप्ठ्यारो पर्ने गरिकन बोल्नु भएको छ भन्ने मलाई विश्वास छैन। हामी स्थायी कमिटीबाट यसलाई टुङ्गोमा पुर्याउँछौँ। सहमतिबाट एकता गर्ने हाम्रो अहिलेको विधि प्रक्रिया र मान्यता भनेको सहमति हो। जसरी हुटिट्याउले भन्छ आकाश मैले थामेको छु, त्यस्तै कमरेड ओलीलाई के लागेको छ भने यो पार्टी मैले थामेको छु, यो आन्दोलन मैले थामेको छु हैन। तर सबैले आफ्नो विगत सम्झिनुपर्छ कि कसले के थामेको, कसले के गरेको हैन। अहिलेको जुन परिवर्तन जुन छ त्यो कुन तागतको बलमा आएको छ, कसको नेतृत्वमा आएको छ हैन, त्यो दुनियाँले देखेको छ के मतलब। नेतृत्वको चरम लापरवाही र पद लोलुपताका कारण पार्टी संकटमा आइपरेकाले वार्ता बाहेकको माध्यमबाट विवाद हल हुन नसक्ने नेताहरूको बुझाइ छ। तर नेतृत्वले भने सहजै वार्तामा बस्ने छाँट देखाएको छैन। एउटा अध्यक्षले बैठक स्थगित गर्ने र अर्काले आह्वान गरेर आफू शक्तिशाली भएको देखाउने जुहारी चलिरहेको छ। विश्लेषकहरूले भने पदको भागवण्डामा अड्किएको विवाद लामो समयसम्म नजाने र यो देखावटी मात्रै भएको बताएका छन्। सोतोको टकराट समाधान के हुन्छ? चिसै पानीले नुहाउने, नत्र भने अनि लास्टमा गएर त चिसै पानी ल्याउन त त्यसैले नुहाउँछु। दुईटै पक्षमा विन विनको सिद्धान्तबाट यो सल्भ होला। अध्यक्ष दाहालको पक्षमा रहेका उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीको किताबमा पुगेपछि बदलिएको नेकपा समीकरणले वार्ताको सम्भावनाले छिड बनाएको देखिन्छ। सत्तारूढ दलका नेताले फुटुवा जुटमा नगई विवादमै अल्झिएर कति समय व्यतीत गर्ने हो भन्ने चिन्ताले आम नागरिकलाई पिरोलेको छ। यो हो टेलिभिजनका लागि कान्तिनी उपाध्यायको रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुन्छ वा हुँदैन भन्नेमा नेताहरू नि अन्योलमा देखिएका छन्। आगामी फागुनका लागि मिति तय गरे पनि तयारी नदेखिँदा महाधिवेशन हुनेमा अन्योल बढेको हो। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन तोकिएकै समयमा हुनेमा आशंका बढेको छ। नेतृत्वले यसै वर्ष फागुनका लागि समय तोके पनि क्रियाशील सदस्यता वितरण र जिल्ला अधिवेशनको तयारी लगायतका काममा ध्यान पुर्याउन नसक्दा महाधिवेशन सर्न सक्ने आशंका बढेको हो। कतिपय नेता बहाना बनाएर नेतृत्वले महाधिवेशन सार्न नपाउने बताउँछन्। महाधिवेशन तोकिएको मितिमा हुनुपर्छ, गर्नुपर्छ। स्वयं केन्द्रीय समितिमा चाहिँ नि पदाधिकारीले यो मिति तोकेको मात्रै होइन, स्वयं सभापतिजीले पनि हुन्छ त्यही मितिमा गर्नुपर्छ भन्नुभएको छ। अझ बरु म त्यसलाई चाहिँ नि समय परिस्थिति, अहिले कोरोनाको महामारी, बर्खाको बेला, अनि त्यसपछि हिउँ जाडो याममा हिमाली भेग, त्यसलाई हेरेर केही समयलाई यताउति गर्नुपर्छ भन्ने गर्दा गरौँ भन्ने मान्छेमध्ये म पनि हुँ। त उहाँ हुनुपर्छ, हुन्छ त्यही मितिमा भनेर स्वयं सभापतिजीले भनेपछि त्यही मितिमा हुन्छ भन्ने कुरा म विश्वस्त छु। यसले महाधिवेशनलाई केही असर गर्दैन र मलाई लाग्छ आउने साथीहरू उत्साहित भएर आउनुहुन्छ। हामी सबै जातको, सबै वर्गको, सबै सम्प्रदायको, सबैको पार्टी काङ्ग्रेसलाई बनाउन चाहन्छौँ र हामी त अनुरोध गर्न चाहन्छौँ नेकपाको यो दलदलमा फँसेका केही साथीहरू हुनुहुन्छ, आउनुहोस्, हामी तपाईँहरूलाई पनि छारी प्रदान गर्छौँ। त्यसो त करिब 1 महिना अघि बसेको केन्द्रीय समिति बैठकले पनि कोरोना संक्रमणका कारण पार्टीका गतिविधि ठप्प भए पनि महाधिवेशनको कार्यतालिका भने नसार्ने निर्णय गरेको थियो। कांग्रेसले केन्द्रीय महाधिवेशन फागुन 7 देखि 10, प्रदेश अधिवेशन माघ 6 र जिल्ला अधिवेशन पुस 13 देखि 16 सम्म गर्ने तय गरेको थियो।
त्यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 11, गाउँ नगरपालिका अधिवेशन पुस 8 र वडा अधिवेशन पुस 6 मा गर्ने तयारी गरेको थियो। त्यही निर्णय बमोजिम नेतृत्वले चाहे महाधिवेशन कसैले रोक्न नसक्ने नेता बताउँछन्। पुस 6 गते वडाको अधिवेशन गर्नलाई केहीले रोक्दैन, तर आजसम्म नेपाली काङ्ग्रेस जीवनमा हामीले सबभन्दा कठिनाइ कहाँ देखाएको छौँ भन्दाखेरि क्रियाशील सदस्यतामै सबभन्दा बढी विवाद हुन्छ, अहिलेसम्म भएको छ। योपालि विवाद नहोस्, विवाद नहुनका लागि सभापतिजी र वरिष्ठ नेता दुईजना जसले हामीलाई विश्वास दिलाएर फागुन 7 गते नै महाधिवेशन गराउँछौँ भन्नुभएको छ, उहाँको विशेष जिम्मेवारी छ, त्यो पुरा गर्नुहोस्। संस्थापन पक्षसँग असन्तुष्ट देखिएर छुट्टै भेलामा समेत सहभागी भइरहेका वरिष्ठ नेता पौडेल र सिटौला पक्षका नेता भने समयमै महाधिवेशन हुनेमा आशंका व्यक्त गरेका छन्। साथै संस्थापन पक्षले पनि संघीय संरचना अनुरूप पार्टी अघि बढ्नुपर्ने कारण महाधिवेशनको मिति सर्न सक्ने तर्क गरिरहेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टीको स्वास्थ्य ठिक नभएको टिप्पणी गर्नुभएको छ। नेता सिंहले सभापतिले नै विधान विपरीत नियावलीको निर्देशन अनुरूप काम नगर्दा पार्टी अस्वस्थ भएको बताउनु भएको हो। उहाँले पार्टीको विधान अनुसार अनुशासनमा नरहने व्यक्तिलाई कारबाही गर्ने कुरा ठिक भए पनि देउवाले समयको ख्याल गर्न नसकेको बताउनुभयो। नेतृत्वले राम्रोसँग काम गर्न नसक्दा निर्वाचनमा पराजित हुनु परेको भन्दै नेता सिंहले एकपटक असफल भएकालाई फेरि अवसर दिन नहुने बताउनुभयो। नेता सिंहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग शासन गर्ने अधिकार गुमिसकेको समेत टिप्पणी गर्नुभयो। उहाँले सरकारको राजनीतिक र वैधानिक औचित्य समाप्त भइसकेको दावी गर्नुभयो। समयको माग बमोजिम एउटा चाहिँ भनौँ न सबल नेतृत्व चाहिँ दिन नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस यो चाहिँ सेटब्याक निर्वाचनमा चाहिँ भएको चाहिँ छ। अब यसलाई चाहिँ ओभरकम गर्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि 14औं महाधिवेशनमा यो फेल भइसकेको अब पालो आर्थिक समाचारको। बजेट मार्फत विद्युतीय सवारीमा बढाएको करका विषयमा सर्वोच्च अदालतले सरकारलाई कारण देखाउन माग गरेको छ। बजेटपछि गैर सरकारी संस्था जुरी नेपालले सर्वोच्च अदालतमा यस विषयका सम्बन्धमा रिट दायर गरेर विद्युतीय साधनमा कर बढाउने सरकारी निर्णय खारेज गर्न माग गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले विद्युतीय सवारी साधनमा भएको कर वृद्धि गम्भीर प्रकृतिको विषय भएको भन्दै सरकारलाई कारण देखाउ आदेश माग सहित अग्राधिकार दिई पेशी तोक्न भनेको छ। सरकारले यसअघि विद्युतीय सवारीमा 10% मात्रै भन्सार शुल्क लगाउने गरेको भए पनि बजेटमा यसलाई बढाएर 80% सम्म पुर्याइएको छ। लकडाउन हटेसँगै बजारमा तरकारीको भाउ ह्वात्तै बढेको छ। बाढी पहिरो जस्ता प्रकोपका कारण आपूर्ति कम भएको बहाना बनाउँदै व्यापारीहरू मूल्य वृद्धि गरिरहेका छन्। नियामक निकाय भने यसबारे बेखबर छन्। एक रिपोर्ट। लकडाउन हटेर जनजीवन सहज हुँदै गर्दा बजारमा तरकारीको भाउ दोब्बर भन्दा बढी वृद्धि भएको छ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा नै मूल्य अत्याधिक बढेको हो। 2 साता अघि प्रति केजी 15 मा पाइने सानो गोलभेडा अहिले 60 रुपियाँ भन्दा बढी पर्छ। प्रति किलोमा 50 पाइने रातो आलु अहिले 75 रुपियाँ भन्दा बढी पुगेको छ। प्रति किलो 20 मा पाइने बन्दा 30 रुपियाँ भन्दा बढी पर्न थालेको छ। काउलीको भाउ प्रति केजी 140 रुपियाँ पुगेको छ। 40-45 रुपियाँ केजीमा पाइने बोडी अहिले 120 रुपियाँ पुगेको छ। यस्तो महँगी छ तरकारीहरू, यतिको 140 रे ढक्कै 250। अब गाह्रो भइहाल्छ, कमै समय छैन अनि यसै नै गाह्रो भइहाल्छ। माग बढी र आपूर्ति कम भएका कारण तरकारीको मूल्य बढेको व्यापारी बताउँछन्। बर्खामा तरकारी चाँडै बिग्रिने भएकोले पनि भाव बढाउन बाध्य भएको उनीहरूको भनाइ छ। तरकारी त अहिले पहिलेदेखि अलि महँगै भएछ, किनकि उता पानी परेर पहिरो खसेर बाटोमा गाडी अलिक कम आएर तरकारी पनि कम आइरहेछ, अनि त्यही भएर अलिक महँगो तरकारी भइरहेछ है। अनि लकडाउनले कारणले पनि अब बजारको अवस्था पनि मान्छे नि धेरै आइपुगे छैन है। भाउ त वृद्धि भएको छ। अब बर्खामा त जहिले पनि वृद्धि हुने नि हो। योपालि झन् पानी धेरै परेको कारण तलतिर बाटो नि बन्द भयो ताका
एकदम बढी नै भएको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा तरकारी आपूर्ति निकै कम भएको छ। वर्षाका कारण राजधानीमा आपूर्ति कम हुँदा तरकारीको मूल्य बढेको समितिको भनाइ छ। यो बर्सातको मौसम हो। बर्सातको मौसममा चाहिँ यो वर्ष मात्रै होइन, हरेक वर्ष यो मूल्य वृद्धि भएर जाने प्रवृत्ति देखा पर्छ। त्यही प्रवृत्तिको पुनरावृत्ति हो यो। यसको कारण के भन्दाखेरि यो बर्सात जति जति हावी हुँदै जान्छ त्यसको असर उत्पादनमा हुन्छ। विभिन्न बहाना बनाएर व्यापारीहरूले तरकारीको मूल्य बढाइरहेका छन्, तर नियामक निकायले न त अनुगमन नै गरेको छ न त नियन्त्रण नै। यही कारण पनि बजारमा व्यापारीको मनोमानी चलिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा इलामा ठटाल, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा अहिलेसम्म 1,69,60,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 6,64,000 भन्दा बढीको मृत्यु भएको छ भने निको हुनेको संख्या 1,04,90,000 नागेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 45 लाख नजिक छ भने 1,52,000 भन्दा बढीको मृत्यु भएको छ। भारतमा 15,38,000 भन्दा बढी संक्रमित भएका छन् भने 34,000 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 210 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकाका 15 जना, आज 146 जना डिस्चार्ज। विवाद साम्य नभएपछि नेकपामा केन्द्रीय कमिटी बैठक माग। 152 जनाले बुझाए, पार्टी कार्यालयमा हस्ताक्षर। काङ्ग्रेसमा फागुनमा महाधिवेशन हुनेमा नेता नै सशंकित। सभापतिका कारण पार्टी बिरामी परेको नेता सिंहको आरोप। संघले अध्यक्ष र अनुभवहीन कर्मचारी पठाएको प्रदेश मन्त्रीहरूको आरोप। काम कारबाहीमा समस्या भएको गुनासो। र विश्वभर कोरोना संक्रमितको संख्या 1,69,60,00,000 नाग्यो। 6,64,000 भन्दा बढीको मृत्यु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको